धन्यवाद दिन चाहन्छु। प्रिय मण्डलीहरू, हामी एकैछिन सोचौँ, हामी कुनै परिस्थितिबाट गुज्रिरहेको छौँ जसमा तनाव छ। हामी कुनै तनावको अवस्थामा गुज्रिरहेका छौँ अनि एकदमै मनपर्ने स्वादिलो भोजन हाम्रो अगाडि राखिदिएको छ। हामी त्यो तनाव अवस्थामा त्यो भोजन खान सक्छौँ? पक्कै पनि अलिक कस्तो लाग्छ, खान्छौँ होला, तर जुन स्वादले जुन स्वाद लिएर चाहिँ खाने हाम्रो बानी छ त्यो चाहिँ हामी थाहा पाउँदैन, त्यो स्वाद चाहिँ हामी थाहा पाउन सक्दैनौँ। किनभनेदेखि प्रभुको वचनमा हामी हेर्दछौँ भने प्रभु येशूले भन्नुभएको छ, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हाम्रो तनाव अवस्थामा हामीलाई मनपर्ने एकदमै हाम्रो स्वादिलो एकदमै प्रिय खाना हाम्रो अगाडि राखिदिएको छ भने हामीलाई खान हिचकिचाहट हुन्छ। तर यदि त्यही खानाको लागि त्यो हाम्रो तनाव अवस्थाहरूमा हामी तनाव अवस्थामा गुज्रिरहेको बेला कसैले सान्त्वनाको वचन बोलिदिएर अथवा कुनै ढाडस दिएर हामीलाई त्यो खाना खान आग्रह गर्दछ भने हामी सजिलै खान सक्छौँ। तसर्थ प्रभुले भन्नुभएको कुरा मलाई यहाँ आएर साह्रै चित्त बुझ्छ। मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहँदछ। यो वचनले मानिसलाई जीवित रहनमा धेरै नै ठुलो सहायता पुर्याउँछ, जुन अन्नले दिन सक्दैन। हुन त यहाँ आत्मिक कुरा गरिएको छ, तर हाम्रो शारीरिक व्यवहारमा पनि हामी हेर्दछौँ भने धेरै कुराहरू लागू हुँदछ। अनि हामी परमेश्वरका प्रिय मण्डलीहरू, प्रभुका प्रिय छोराहरू, आज त छोरीहरू हुनुहुन्न यहाँ, अनि परमेश्वरलाई हामी धन्यवाद दिउँ कि उहाँले हामीलाई यो समयसम्म सुरक्षित राख्नुभएको छ, जीवित राख्नुभएको छ अनि उहाँको अभिप्राय अनुसार हामी प्रत्येकलाई चलाइराख्नु भएको छ हैन। अनि तर पनि यो निवर्तमान संसारमा रहँदाखेरि हामी सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामी परिवारमा, हामी इष्टमित्र अनि छरछिमेकी सबैसँग रहँदै बस्दै जाँदाखेरि कतिपल्ट कति व्यवहारहरू मिल्दैन, कति कुराहरू मिल्दैन अनि कतिपय ठाउँमा मनमुटावहरू हुन्छ। अनि यो अवस्थामा चाहिँ दुष्टले हाम्रो जीवनमा धेरै कुराहरूमा परीक्षा ल्याउँदछ। प्रियमण्डलीहरू, आज मैले बोल्न खोजेको वचन चाहिँ अर्कै थियो, मैले तयार पारेको वचन चाहिँ अर्कै थियो, तर प्रभुले मलाई अगुवाई गर्नुभएको वचनलाई नै म बोल्न चाहन्छु अहिले। किनभनेदेखि हामी अधिकांशको मन नि यो मन र विचार भन्ने कुरो चाहिँ बडो अचम्मको छ क्या मानिसको। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, सम्पूर्ण अधिकार उहाँले आफूमा सीमित राख्नु भएको छ, तर हामीलाई उहाँले स्वतन्त्र रूपले छोडिदिनु भएको छ। हाम्रो स्वतन्त्रतामा उहाँले छोडिदिनु भएको छ। अनि यो हाम्रो स्वतन्त्रतामा हाम्रो विचार र हाम्रो मनले जहिले पनि हामीलाई लडाई नै रहेको हुन्छ। हामी एकपल्ट आफैलाई निहाल्दछौँ भनेदेखि प्रभुको वचन हाम्रो हृदयमा छैन र प्रभुको आज्ञालाई हामीले सिरोपर गरेका छैनौँ भनेदेखि हरेक पल्ट हाम्रो विचार अनि हाम्रो मनले हामीलाई लडाइरहेको हुन्छ। आज मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि परमेश्वरको वचनले हामीलाई भन्दछ हामी शक्तिशाली हुनुपर्ने हैन, उहाँको आज्ञालाई पालना गरेर उहाँको मार्गमा चल्नुपर्ने हो। तर आज हामी कहाँ चलिरहेका छौँ हैन? हाम्रो अवस्थाले, हाम्रो पारिवारिक बेमेलताले, हाम्रो समाजसँगको अवस्थाले, हाम्रो राष्ट्रसँगको अवस्थाले अथवा अहिलेको परिस्थितिले हामीलाई कहाँ लगेको छ, तर हामी कहाँ जानुपर्ने हो, हामीलाई कहाँ पुर्याएको छ, यो विषयमा केही बोल्न चाहन्छु यहाँहरुको माझमा। अनि हाम्रो जीवनमा हामीले तय गरेको मार्गमा हैन यस्ता परीक्षाहरू, यस्ता सतावटहरू धेरै नै आउँदछ। किनभनेदेखि हामी परमेश्वरको मार्गमा चलिरहेको कारणले गर्दाखेरि दुष्टलाई हामीले तय गरेको मार्ग मन पर्दैन र उसले त्यो मार्गबाट फर्काइ ल्याउनको लागि अनेकौं परीक्षाहरू, अनेकौं जालझेलहरू उसले रचेको हुन्छ। धेरै किसिमको सतावटहरू पनि आउन सक्छ, हाम्रो जीवनमा आएको हुन सक्छ। कतिजनाले भोगिराख्नु भएको छ, कतिजनाले त्यो परीक्षाहरूबाट पार गरिसक्नु भएको छ, यहाँले स्पष्ट बुझिसक्नु भएको छ। कतिजना त्यो परीक्षामा हुनुहुन्छ होला, जुन भर्खरै म पनि त्यो परीक्षाहरूबाट गुज्रेर अगाडि बढेको छु हैन। अनि त्यो भएको कारणले गर्दाखेरि म थोरै यहाँहरुको माझमा आशिष पनि राख्न चाहन्छु। तर प्रिय मण्डलीहरू, जब हाम्रो विचार अनि हाम्रो मन
हाम्रो परमेश्वरको वचनदेखि बाहिर हुँदछ नि, अनि दुष्टले हाम्रो जीवनमा अनि कामहरू गर्न थाल्दछ। उसले हाम्रो जीवनलाई, हाम्रो जीवनको बाटोलाई बङ्गाइदिन थाल्दछ। किनभनेदेखि हाम्रो मनलाई चाहिँ वास्तवमा दुष्टले हाम्रो अन्त कहीँ पनि एट्याक गर्दैन। उसले एट्याक गर्ने भनेको चाहिँ हाम्रो मनलाई हो। किनभने ऊ जान्दछ जहाँ मानिसको मन छ ऊ त्यही नै हुन्छ भन्ने कुरा चाहिँ उसले राम्ररी बुझेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उसले जहिले पनि हाम्रो मनलाई एट्याक गर्ने हुन्छ। जब पत्रुस र यूहन्ना दिउँसो 3 बजेतिर प्रार्थनाको लागि मन्दिरमा जाँदै थिए हैन, एकजना लङ्गडो मानिसले चाहिँ उनीहरूलाई देखेर नि अनि केही पाउँछु कि भन्ने आशाले हैन, भिखारी मान्छेले अनि पत्रुस र यूहन्नासँग भिख माग्दछन्। मैले भन्न खोजेको कुराहरू के हो भनेदेखि हामीसँग जे छ नि हामी त्यही मात्रै दिन सक्दछौँ। अर्थात् मलाई यदि कसैले यो समयमा 1 लाख रुपियाँ सापट्टि देऊ भनेर माग्छ भने म सक्दिनँ, म दिन सक्दिनँ, किनभने मसँग 1 लाख रुपियाँ छैन हैन। अर्थात् मानिससँग जे छ उसले त्यही नै दिँदछ। अनि यसै गरी पत्रुस र यूहन्ना दिउँसो मन्दिरमा गएको बेला एकजना लङ्गडो भिखारीले अनि भिख माग्दछ केही पाउँछु कि भन्ने आशाले। अनि त्यहाँ पत्रुसले चाहिँ के भन्छन् भने सुन चाँदी मसँग छैन, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। हालेलुया। प्रियमण्डलीहरू, हामी परमेश्वरका छोराहरू हौँ। प्रभु ख्रीष्टको रगतले धोइएर अनि पखालिएको पवित्र जाति हौँ, अनि जुन प्रभुले प्रतिज्ञा गरे अनुसारको त्यो सामर्थ्यमा चलिरहेका अनि उहाँका सन्तानहरू हौँ। आज कतिपल्ट हाम्रो जीवनबाट उहाँको महिमा भइरहेको छैन होला। आज कतिपल्ट हाम्रो बाटोबाट, हामीले तय गरेको बाटोबाट परमेश्वरलाई साँचो आराधना पुगिरहेको छैन होला। किनभनेदेखि संसारमा रहेको कारणले गर्दाखेरि, सांसारिक कुराहरूले गर्दाखेरि हामीलाई कतिपल्ट दुष्टले जालझेलमा पारिरहेको हुनसक्छ होला। आज पक्कै पनि मण्डली परिवार एकदमै आफूलाई जाँच्नु हुनेछ र प्रभुमा आफ्नो मार्गलाई पक्कै पनि यदि बाङ्गिएको छ भने सोझो गर्नुहुन्छ भने म आज प्रभुमा विश्वास राख्दछु यो वचनद्वारा। किनभनेदेखि मानिसको मन जहाँ छ, मैले अहिले पनि भने त्यही नै हैन, मानिस त्यही नै हुन्छ भन्ने कुरो शत्रुले जानेको हुँदछ। अनि उसले जहिले पनि मानिसको मनलाई चाहिँ अनि शङ्का हाल्ने, बङ्ग्याउने अनि धेरै यस्ता परीक्षाहरू उसले चाहिँ रचिरहेको हुन्छ। जब पत्रुसले सिमोन जादुगरलाई भेट्छन् नि, अनि सिधै पत्रुसले के भनेका छन् भने म के देख्दैछु, तेरो मन सिधा छैन। किनभने वास्तवमै क्या कुनै अचम्मको कुरो देख्छ, कुनै नौलो कुरो मानिसलाई लाग्छ भने उसको मन जहिले पनि लालायित हुन्छ, लालचले भरिन्छ क्या। त्यही भएर अघि मैले भन्दै थिएँ हामीसँग जे छ हामी त्यही मात्रै दिन सक्छौँ। जसरी लङ्गडोले माग्यो अघि पत्रुसहरूलाई देखेर जुन लङ्गडोले मागेको थियो, पत्रुसले के भन्यो, मसँग त रुपियाँ पैसा छैन, धन सम्पत्ति छैन, मसँग जे छ म त्यही नै तँलाई दिन्छु, मसँग भएको नासरत येशूको जुन सामर्थ्य छ त्यो सामर्थ्यमा तँ हिँड भनी म आज्ञा दिन्छु भनेर ऊ हिँड्छ। भन्न खोजेको कुरा चाहिँ हाम्रो मन होइन, हाम्रो विचार यदि हाम्रो प्रभुदेखि बाहिर छ भने प्रियमण्डलीहरू फर्काउन जरुरी छ। अनि हाम्रो मार्गमा यस्ता सतावटहरू, यस्ता रोकावटहरू धेरै ठाउँमा छ। हेर्नुहोस् है, आफ्नै परिवारको सदस्यमा हुन्छ कतिजनाको होइन। हामी कतिजना सबै त जन्मजातै क्रिस्चियन फ्यामिलीबाट आएका छैन होला, इसाई परिवारबाट आएका छैन होला। धेरैजना त हामी कन्भर्टेड नै छौँ, म पनि एउटा कन्भर्टेड नै हुँ होइन। म योभन्दा पहिला विश्वास गरेको मेरो श्रीमतीले हो र श्रीमतीको विश्वासलाई फर्काउनलाई दुष्टले मलाई धेरै चलायो, 1 महिनासम्म कन्टिन्यू चलायो। तर परमेश्वरलाई महिमा भएको, परमेश्वरले मलाई पनि उहाँको मार्गमा ल्याउनु भयो, किनभने उहाँले हाम्रो परिवारबाट महिमा रुचाउनु भएको रहेछ भन्ने आशिष मैले पाएको छु। अनि हामीले तय गरेको मार्गमा उसले चाहिँ धेरै जालजेलहरू रचेको हुन्छ, उसले फर्काउन खोज्छ भन्ने कुरा म यहाँ भन्दै थिएँ। अब त्यो कसरी हाम्रै परिवार सदस्यबाट हुन्छ र हाम्रै घरभित्रको मानिसहरूलाई चाहिँ उसले चलाउँछ, आफ्नै मानिसहरूलाई उसले चलाउँछ। प्रिय मण्डलीहरू, हामीले जान्नु जरुरी छ यो कुराहरू। हामी पहिलो शमूएलको पुस्तक हामी हेर्दछौँ भने पहिलो शमूएलको पुस्तक 1 अध्यायमै शमूएलको जन्म भन्ने शीर्षकमा हामी त्यहाँ पाउँदछौँ कि एकजना इफ्राइमी एल्काना नाम गरेका
व्यक्तिका दुई श्रीमतीहरू हुन्छन्, हन्ना र पनिन्या। अनि पनिन्याका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन्, अर्थात् बाँझी थिइन्। प्रियमण्डलीहरू, हामी अनुमान गर्न सक्छौँ एउटा हैन, हामी नेपालको पृष्ठभूमिबाट आएको हुनाले हामी नेपालीको चाहिँ अब बहुविवाह हाम्रो नेपालमा नहुने भएको कारणले गर्दाखेरि हामी एउटा अनुमान गर्न सक्छौँ सौता भन्ने जात कस्तो हुन्छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ है। अनि गजबको कुरा चाहिँ के थियो भने एल्कानाले चाहिँ हैन, अब हन्ना निसन्तान भए तापनि अति नै बढी माया गर्ने गर्दथे। तर पिनन्याले चाहिँ आफू आमा भएकोमा घमण्ड गर्थिन्, गर्व गर्थिन्, अनि हैन उनलाई चाहिँ के अरे इख्याउँथिन्, खिसी गर्थिन्, अब विभिन्न कुराहरू गर्थिन् होला। त बाँझी हैन, त यस्ती, हेर मेरो त सन्तान भयो, अर्थात् इख्याउँथिन् हैन। अब यो कुराले चाहिँ हन्नालाई कति पिरोल थियो, हन्नाको हृदय कति छिया छिया हुन्थ्यो होला। प्रियमण्डलीहरू, एकपल्ट विचार गर्नुहोस्, विचार गरौँ यहाँनिर हामी है। यो अवस्थामा हन्ना कस्तो हुन्थ्यो होला, उसको हृदय कस्तो हुन्थ्यो होला, उनी कतिसम्म रुन्थिन् होला। तर परमेश्वरलाई धन्यवाद दिँदछु म, बाट बडो गजबको शिक्षा मैले पाएको छु। जय मसी, म्युट कसको अन भयो? अनि म भन्दै थिएँ, तर हन्नाको जीवनबाट चाहिँ मैले एउटा आशिष पाएको छु, यस्तो राम्रो आशिष पाएँ हन्नाको जीवनीबाट। तर हन्नालाई उसको सौता पिनन्याले जति नै इख्याए तापनि उनले कहिल्यै पनि पिनन्यासँग कुनै किसिमको न वाद विवाद गरिन्, न झगडा गरिन्, न आफ्नो पतिलाई लगेर ढोकाले थुनेर कि त त्यसलाई राख्नुहोस् कि त मलाई राख्नुहोस्, हामी दुईजनामा एकजनालाई चुज गर्नुहोस्, म यसरी बस्न सक्दिनँ भन्ने कुराहरू कहिल्यै उनले झगडा गरेनन्। कुनै पनि किसिमको त्यहाँनिर नकारात्मक कुरा उनको जीवनबाट पाइँदैनन्। अनि एकपल्ट तिनीहरूले खानपान गरिसकेपछि हैन, हन्नालाई जब धेरै इख्याइन् पिनन्याले, अनि खानपान गरिसकेपछि उनी उठिन्। त्यो बेला चाहिँ पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाको मनमा ठुलो पीर थियो, ठुलो वेदना थियो, ठुलो पीडा थियो। अनि उनी रुँदै परमप्रभुमा आफ्नो प्रार्थनाहरू चढाउन थालिन्। प्रार्थना गरिरहन्। तिनले धेरै बेरसम्म हैन परमप्रभुको सामुन्ने प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। अनि पुजारी एलीले पनि अब तिनको ओठ धेरै लामो समयसम्म प्रार्थना गरिन्। बिचारा शोकाकुल भएर उनको ओठ मात्रै चलेको अवस्थामा जब एलीले देखे, पुजारी एलीले पनि के भन्छन् भने, एलीले तिनी मातेको स्त्री हो भन् ठानेर अनि तिनले उनलाई तिमी कहिलेसम्म यस नशामा रहिरहन्छौ, मद्य त्यागिदेऊ भनेर भन्दछन्। अर्थात् प्रिय मण्डलीहरू, हाम्रो सङ्कष्टको अवस्थामा हामी परमप्रभुको सामुन्ने गएर आफ्नो वेदना पोखाउँदाखेरि पनि अनि आफ्नै मानिसले कतिपल्ट नबुझिदिँदा रहेछन्। जसरी एली एउटा परमप्रभुका पुजारी थिए, उनले अब त्यो हन्नाले आफ्नो वेदना पोखाइरहेको अवस्थामा आफ्नो पीडाहरू परमप्रभुको सामुन्ने बताइरहेको अवस्थामा उनले हैन बुद्धिमानीपूर्वक, म त भन्छु बुद्धिमानीपूर्वक, उनले आफ्नो सौतासँग कहिले पनि झगडा गरेनन्, आफ्नो श्रीमानलाई कहिले पनि उचाल्ने काम गरेनन्। सिधै परमप्रभु आफ्नो परमेश्वर कहाँ गएर आफ्नो भरोसालाई चाहिँ बचाइराखेर उनले प्रार्थना गरिन्। त्यो अवस्थामा पनि पुजारीले अब मद्य त्यागिदेऊ भनेर भन्दछन्। अनि जसै यो कुरा भन्दछन् तपाईँहरूले भन्दछन्, हेर्नुहोस् म त हैन दुखियारी हुँ, मैले कुनै मद्य पिएको छैन, म त आफ्नो व्यथा परमप्रभुको सामुन्ने मैले जाहेर गरिरहेको छु भनेर भन्दछन्। त प्रिय मण्डलीहरू, आज हामीले तय गरेको मार्गमा हुनसक्छ हाम्रो श्रीमती, कतिजनाको श्रीमती हुनुहुन्न होला, कतिजनाको आमा बुवा हुनुहुन्न होला परमप्रभुको मार्गमा हैन। कतिजनाले अब इसाई भनेपछि मन पराइदिनुहुन्न हाम्रो परिवारको सदस्यहरू, जुन हामीले पनि भोगिरहेका छौँ। मेरो परिवार मात्रै प्रभुमा बाँच्नु भएको छ, तर मेरो बुवामा, दाजुभाइ, दिदीहरूको परिवारहरू उहाँहरूले चाहिँ सुन्न पनि चाहनुहुन्न, उहाँहरू घृणा गर्नुहुन्छ। अनि त्यो अवस्थाहरू होला। यो अवस्थामा हामीले हाम्रो परिवारहरूसँग कस्तो व्यवहार गरिरहेका छौँ?
हेर्नुहोस् है, अब हाम्रो परिवारले पक्कै पनि हाम्रो जीवनमा चाहिँ दिनन्याको जस्तो काम गरिरहेको हुन सक्छ, तर हाम्रो भरोसा चाहिँ परमप्रभुमाथि हो। हामीले तय गरेको मार्ग चाहिँ त्यो अनन्तको स्वर्ग राज्यमा पुग्ने हो। आज हाम्रो जीवनमा यस्ता परीक्षाहरू पक्कै पनि आएका होलान्, हाम्रो जीवनमा यस्ता सतावटहरू पक्कै पनि आएका होलान् कि आज हामीले हन्नाहको जस्तो बुद्धिमानीपूर्वक आफ्नो परमेश्वरलाई खोजिरहेका छौँ कि छैनौँ, यो चुनौती हाम्रो माझमा छ। हामी राजा दाउदको जीवनलाई हामी हेर्दछौँ भने 1 सामुएलकै पुस्तकमा हामी 17 अध्यायको 28 पदलाई पहिला एकपल्ट हामी पढौँ, त्यसपछि हामी हेर्नेछौँ। यहाँ 28 मा यसरी लेखिएको छ, 1 सामुएल 17 अध्यायको 28 पद। मानिसहरूसँग दाउद कुरा गरिरहेका थिए, तिनका दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकति भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको, तँ लडाइँ हेर्नलाई मात्र आएको होस्। प्रिय मण्डलीहरू, अब इसैका छोराको विषयमा यहाँ मैले राजा दाउदको विषयमा भन्नुभन्दा अगाडि थोरै पछाडिमा जान चाहे। जब साउल राजा आफ्नो बोलावटमा फेल हुन्छन्, जब साउल राजा परमेश्वरले हैन शमूएलले अभिषेक गरेका, परमेश्वरद्वारा शमूएलले अभिषेक भएका ती साउल राजा आफ्नो राज्य अभिषेकबाट फेल हुन्छन्, जब गिर्दछन्, तब परमेश्वरले चाहिँ अनि आफ्नो जातिको लागि फेरि एउटा राजा चुन्ने तय गर्नुहुन्छ। अनि जसै यो कुरा चाहिँ शमूएललाई भन्नुहुन्छ, इसैको घरमा जाऊ, त्यहाँबाट मैले मेरो जातिहरूको लागि राजा चुनेको छु भनेर भन्नुहुन्छ। अनि शमूएल जब इसैको घर जाँदछन्, अनि इसैको घरमा गइसकेपछि अलिकति अगाडि 16 पदमा यहाँहरूले पछि पढ्नु होला, यो सम्पूर्ण पाठ चाहिँ त्यहाँ लेखिएको छ, यो सम्पूर्ण कुराहरू चाहिँ विस्तृत रूपमा लेखिएको छ, म यहाँ थोरै भन्न चाहन्छु। अनि इसैको घरमा पुगिसकेपछि अनि परमेश्वरले चाहिँ साउललाई के अरे शमूएललाई राजा अभिषेक गर्नलाई इसैको घरमा अनि आज्ञा दिएपछि उनी पुग्दछन्। पुगिसकेपछि इसैको घरमा गइसकेपछि जेठो छोरा आउँछन्, अनि जेठो छोरा हैन एलियाब, जसको नाम चाहिँ एलियाब हुन्छ, एलियाबलाई देख्दाखेरि चाहिँ अब हैन अग्लो हट्टाकट्टा सुन्दर हेर्दाखेरिको, अनि शमूएलले अनि सोच्दछन् सायद परमप्रभुले चुन्नु भएको व्यक्ति राजा हुनलाई यही नै होला, किनकि यिनी लायक छन्। जसै उनले यी कुराहरू सोच्दछन्, परमप्रभुले तिनलाई भन्नुहुन्छ 16 को 7 पदमा, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हालेलुया। प्रिय मण्डलीहरू, जसै परमेश्वरले शमूएललाई यस्तो भन्नुहुन्छ, अनि एकपछि अर्को गर्दै इसैका 7वटा छोरा आउँदछन्, अनि 7वटाले परमप्रभुले इन्कार गर्नुहुन्छ। अनि त्यति भइसकेपछि अनि शमूएलले फेरि सोध्छन् के सबै यति नै हुन् त? तब इसैले जवाफ दिन्छन्, 11 पदमा यहाँले पछि पढ्नु होला। इसैले जवाफ दिन्छन्, त्यहाँ बडो गजबको कुरो छ, अझै कान्छो पनि छ। है गजबको कुरा चाहिँ के छ भने नि, तर त्यो भेडा चराउँदैछ। अर्थात् आफ्नै पिताले पनि आफ्नो छोरालाई के भनिरहेको छ भने भेडा गोठालो, अनपढ अशिक्षित गवार भन्छ नि हैन, चरुवालाई के भन्छ हाम्रोतिर गाउँघरमा, त्यो त भेडगोठमा काम गर्ने मान्छे हो भन्यो भने के भन्छ, अनपढ अशिक्षित गवार भन्ने बुझिन्छ प्राय अधिकांश। आफ्नै पिताले पनि अब 7वटा छोरा रिजेक्ट भइसकेर पनि शमूएल सोध्दछन् अझै कोही छ भनेर सोध्दछन्। अब सोद्धाखेरि अनि उनले चाहिँ के भन्छन् भने, इसैले के भन्छन् भने, छ अझै कान्छो छ, तर त्यो त भेडा चराइरहेको छ, भेडा चराउँदैछ, अथवा त्यो चरुवा यानि भेडा गोठालो हैन। हामीले पनि तय गरेको मार्ग, परमप्रभुको मार्गमा सायद हाम्रो परिवार जसले प्रभुलाई पाउनु भएको छैन, उहाँको नजरमा हामी पनि गोठालै होला।
अर्थात् कुनै पनि मर्यादामा नहौला हामी उहाँहरूको नजरमा, तर हामीले तय गरेको मार्गमा परमेश्वरको नजरमा चाहिँ अति मूल्यवान छ। प्रिय मण्डलीहरू, अब जसै शमूएलले उनलाई बोलाउने आज्ञा दिँदछन् अनि जसै राजा दाउद आउँछन्, दाउद आउँछन्, दाउद आइसकेपछि परमेश्वरले चाहिँ यसैलाई मैले चुनेको हुँ र यसलाई राज्य अभिषेक गर भनेर जसै त्यहाँ राज्य अभिषेक हुन्छ अनि कता न कता दुष्टले एलियाबको हृदयलाई चाहिँ पकड्दछ। अब आफ्नै भाइ कान्छो भाइप्रति चाहिँ एलियाबको विरुद्धमा बोल्ने अनि त्यो षड्यन्त्र दुष्टले एलियाबको हृदयमा हालिदिँदछ। किनभनेदेखि हामी म जेठो छोरा म लायकको भइन मलाई चुनिएन भने यस्तो आयो होला उसको हृदयमा, यी कुराहरू आयो होला। म नचुनेर म रिजेक्ट भएर चाहिँ यो मेरो कान्छो भाइ यो जो भेडा गोठालो जसलाई केही कुरोहरू थाहा छैन, भेडा चढाएर बसिरहेको मान्छे उसलाई चाहिँ राजा हुनलाई अभिषेक गरिएको छ, यो कुराले चाहिँ उसलाई पक्कै कतै न कतै चाहिँ त्यहाँ अब हृदय फाटेको कुराहरू हामी पाउँदछौँ। त्यही भएको कारणले गर्दाखेरि अनि जब त्यहाँ रिजेक्ट हुँदछन् अनि उनलाई हैन पक्कै पनि आफ्नो भाइप्रति हैन आफ्नो भाइप्रति अब त्यो एउटा वितृष्णा चाहिँ दुष्टले हृदयमा हालिदिँदछ। अनि फेरि जब त्यहाँ एकपल्ट लडाइँ भयो, मैले विस्तृतमा गइनँ, म छोटकरीमा भन्न चाहन्छु, हामीसँग समय पनि कम छ। अनि लडाइँको बेला त्यहाँनिर अब इजरायलको तर्फबाट हैन अब यी इसाईका छोराहरू पनि त्यहाँ सामेल हुन्छन् सेनामा। अनि त्यो कुरा बुझ्नको लागि फेरि एक दिन पिताले चाहिँ फेरि दाउदलाई बोलाउँदछन् र भन्दछन् यो खानाहरू पनि लिएर जा, यो खानाहरू पनि पुर्याइदिए, अनि तेरो दाजुहरूको खबर के छ कसो छ यसो बुझेर पनि आइज भनेर पठाएका हुन्छन्। अब हेर्नुहोस्, आफ्नो पिताको आज्ञा पुरा गर्नलाई दाउद राजा अब दाजुहरूको लागि खानेकुराहरू पनि बोकेर जाँदछन्। अनि जहाँ चाहिँ गोलियतले चाहिँ त्यहाँ परमेश्वरको जातिहरूलाई चाहिँ पुरा लल्कालिरहेको हुन्छ। यो कुरा पछि यहाँहरूले पढ्नु होला, म यहाँ भन्न चाहेन। अब उनी त्यहाँ जान्छन्, त्यहाँ गएर त्यो अवस्था देखेपछि मानिसहरूको माझमा चाहिँ हैन आफ्नो दाजुहरूलाई खानेकुराहरू पनि बोकेर जाँदछन्, दाजुको समाचार के छ कसो छ भनेर बुझ्नको लागि आफ्नो पिताको आज्ञा पुरा गर्नलाई जाँदछन्। र त्यो गोलियतले लल्कारेको सुनेर उनले अब त्यहाँ मानिसहरू सोध्दछन्, यो कुरा गर्छन् नि त अब यहाँ के भइरहेको छ, यो के हो भन्ने कुरा गर्दै जाँदाखेरि जसै एलियाबले अब राजा दाउदलाई त्यहाँ देख्छन् नि, अनि उनको हृदयमा चाहिँ अब त्यो अहिको वितृष्णालाई चाहिँ फेरि जागेर आउँदछ क्या। उनलाई रिसले चाहिँ उनले के भन्छन् भनेदेखि यहाँ त फेरि एकपल्ट पढौँ हामी। मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेको छस्? वनमा भएका ती अलिकति भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँलाई हेर्नलाई मात्र आएको होस्। हेर्नुहोस् त, आफ्नै दाजुले आफ्नै भाइलाई कस्तो अपशब्दहरू प्रयोग गरिरहेको छ, जबकि त्यो भाइ आफ्नो पिताको आज्ञा पुरा गर्नलाई आफ्नो पिताले हराए बमोजिम उनीहरूलाई तिनी आफ्नै दाजुहरूको लागि खाना बोकेर गएका छन् हैन, खाना बोकेर गएका छन्। अर्थात् भन्न खोजेको कुरा केही छ भने प्रिय मण्डलहरू, हामीले तय गरेको मार्गमा यस्ता एलियाबहरू यस्ता पिनन्याहरू धेरै छन्। हामीले हिँड्दै गर्दाखेरि हाम्रो मार्गमा कहिले पिनन्या बनेर आउँछन्, कहिले एलियाब बनेर आउँछन्। यस्ता अड्कनहरू धेरै छन्। अनि यो अवस्थामा चाहिँ हामीले कसरी निर्णय लिइरहेका छौँ? अघि हन्नाले लिएको जस्तो निर्णय हामीले लिएका छौँ कि छैनौँ, त्यो एउटा चुनौती छ भने अब यहाँ 29 पदमा हामी पढौँ 17 अध्यायकै। दाउदले भने, मैले अहिले यो के गरेको छु र मैले बोल्न पनि नहुने? उनीबाट 30 पनि पढौँ एकपल्ट। उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए। बडा एकदम दाउदले यस्तो राम्रो निर्णय लिएको कुराहरू छ जुन निर्णयको कारणले गर्दाखेरि उनी परमेश्वरको राज्यमा सफल भएको कुरा हामी पछि पढ्नेछौँ। प्रिय मण्डलीहरू, जसै एलियाबले आफ्नो भाइलाई नै त्यहाँ रिस उठाउने कुराहरू गरेको छ, त्यस्तो अपशब्दहरू प्रयोग गरेको छ, तुच्छ बनाएको छ मानिसहरूको सामुने, उनी आफ्नो दाजुहरूसँग झगडा गरेनन्,
आफ्नो दाजु एलियाबसँग उनले दोहोरो मुख फर्काएनन्। तैँले मलाई यसो भन्ने, बुवाले मलाई तिमीहरूकै लागि खाना पठा, खाना लिएर जा, के छ कसो छ खबर बुझेर आइज भनेर मलाई खाना दिएर पठाउनु हो। मैले यत्रो बाटो खाना बोकेर आएँ तिमीहरूको लागि, सकि नसकी म यस्तो गाह्रो अवस्थामा पनि आएँ, तँलाई ल्याइदिएको खाना पनि अब म तँलाई दिन्न, म लिएर जान्छु, तँ मरे मर, तँ जेसुकै गर, मलाई मतलब छैन भन्ने कुराहरूमा उसले प्रतिवाद गरे। उनले के गरे भने 30 पदमा हेर्नुहोस् त, उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए, विवाद गरेर आफूले परमेश्वरले जुन उद्देश्यको लागि दाउदले चुन्नु भएको थियो त्यो उद्देश्यलाई बुझेर चाहिँ उनी विवादको साटो उनी आफ्नो बाटोलाई नै एकातिर अर्कोतिर मोडिदिए। त प्रियमण्डलीहरू, हाम्रो जीवनमा यस्ता सतावटहरू, यस्ता परीक्षाहरू, यस्तो अनि रोक्ने बाटोहरू धेरै आउँदछ। हामीले बुद्धिमानीपूर्वक परमेश्वरमा रहेर दाउदले चाहिँ आफ्नो बाटोलाई मोड्नु पर्दछ। किनकि स्वर्ग राज्यमा पुग्नको लागि न त हामीसँग हाम्रो श्रीमती नै जानेछन्, न त हामीसँग हाम्रो छोराछोरी नै जानेछन्, न त हामीसँग हाम्रो बुवा आमा नै जानेछन्, न त हामीसँग हाम्रो नातेदार नै जानेछन्, यदि उहाँहरूले ग्रहण गर्नुभएको छैन भनेदेखि। हामीलाई परमेश्वरले उहाँको महिमाको लागि चुन्नु भएको, हाम्रो जीवन उहाँको ठुलो उद्देश्य अनि योजना छ। हामी चाहन्छुने छैनौँ, हामी शक्तिशाली छौँ, हामी सामर्थ्यले छौँ। तर त्यो कुरा चाहिँ दुष्टले कहाँ न कहाँ थाहा पाइरहेको हुन्छ। परमेश्वरले हामीलाई चुन्नु भएको पर्पज चाहिँ कहाँ न कहाँ दुष्टलाई थाहा हुन्छ, अनि उसलाई चाहिँ यो फेरि मन पर्दैन। किनभनेदेखि उसको योजना पुरा हुँदैन हाम्रो जीवनबाट। हाम्रो जीवनबाट अब हाम्रो परिवारहरू पनि बाँच्दछन्, अनि यो कारणले के हुन्छ भने ऊ दिनानुदिन फेल हुँदै जान्छ। तसर्थ यो कुरो उसले थाहा पाउँदछ, यो चाहिँ परमेश्वरले यसलाई यो प्रपोजले चुन्नु भएको। बरु कतिपल्ट हामीलाई थाहा हुँदैन परमेश्वरले हामीलाई कुन प्रपोजले चुन्नु भएको भन्ने कुराहरू कतिपल्ट हामी ढिलो गरी थाहा पाउँछौँ, तर दुष्टले चाहिँ कहाँ न कहाँ अघि नै थाहा पाइरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यस्ता एलियाब र पिनन्या जस्तो व्यक्तिहरू हाम्रो जीवनमा उसले हालिदिन्छ। यस्ता व्यक्तिहरूलाई उसले चलाउँछ, यस्ता व्यक्तिहरूलाई उसले चाहिँ विरुद्धमा चलाउँदछ। प्रियमण्डलीहरू, जब मेरो श्रीमतीले प्रभुलाई ग्रहण गरिन् त्यो बेला म अफगानिस्तानमा कार्यरत थिएँ। 2013 साल भर्खरै, हामीले प्रभु पाएको धेरै भएको छैन। अनि उनले एक दिन मलाई फोन गरिन्। फोन गरेपछि मैले यहाँ छोटो गवाई राख्न चाहेँ, आशिष यो चाहिँ। अनि उनले भनिन् म चर्च जानु पर्यो, मेरो श्रीमती दमको बिरामी, अनि धेरै औषधि उपचार गरेको, अब धेरै पूजापाठ पनि गरेको होइन। सांसारिक मानिसहरूले अब आस्था, हामी सबै आस्तिक हौँ, अनि पूजापाठ पनि गर्ने, धेरै धर्म वर्म पनि गर्ने, तीर्थव्रत गर्ने। अनि एक दिन एकजना दिदीले चर्च जाऊ, बरु तिमीलाई चर्चमा पो ठिक हुन्छ कि भनेर भनिदिनु भएछ गाउँले। मेरो श्रीमतीको माइत काठमाडौँ, अनि काठमाडौँमै बस्दै हुँदो रहेछ। त्यहाँ गाउँले दिदीले त्यसो भन्दाखेरि अनि मलाई सोधिन् उनले एक दिन, बाबु म त चर्च जानु पर्यो। मैले जवाफ दिएको कुरो पनि यही नै थियो, चर्च जाऊ, मन्दिर जाऊ, मस्जिद जाऊ, जहाँ जहाँ जानुपर्छ जाऊ, त्यो के भएर जहाँ धर्म गर्नु पर्दछ भन्ने कुराहरू गरेँ। अनि अब परमेश्वरले मेरो श्रीमतीलाई आफ्नो राज्यमा अनि यो परिवार बचाउनलाई चुन्नु भएको थियो, तर यो कुरो दुष्टलाई मन परिरहेको थिएन। दुष्टले चाहिँ मेरो अनि हृदयमा अनि नकारात्मक कुराहरू हालिदिन थाल्यो। त्यो बेला भन्न चाहिँ मैले मुखले भनिदिएँ जाऊ, केही समस्या छैन भनेर, तर मेरो हृदयभित्र चाहिँ अब अनेक किसिमको ज्वार भाटहरू चल्न थाल्यो, धेरै सोचाइहरू आउन थाल्यो भन्न खोजेको कुराहरू। अनि बिस्तारो बिस्तारो केही समयपछि मैले त प्रभुलाई हप्ता 10 दिनपछि सायद मैले त प्रभुलाई ग्रहण गरेँ नि भन्दाखेरि अब मैले त थामी नसक्नुको रिस उठ्यो। प्रियमण्डलीहरू, मैले प्रभुमा एकदम इमान्दारी साथ भन्दैछु, मलाई थामी नसक्नुको रिस उठ्यो। म एउटा सुपरभाइजर भएको नाताले मलाई सीमित कार्ड दिँदथ्यो, अनि अब त्यो मेरो कार्डले नपुगेर $10 जम्मा कति मिनट मात्रै गफ गर्न पुग्थ्यो, मैले बिर्सेँ एक्चुअली होइन। अनि त्यो बेला मैले अधिकांश मेरो तलब चाहिँ लगभग सबै मैले कार्डमै सकेको छु फोन गरेर। अनि मैले दिनहुँ उनलाई टर्चर दिने गर्थेँ, यसरी टर्चर दिएँ, यसरी टर्चर दिएँ, यसरी टर्चर दिएँ। अब त्यो सबै कुरा चाहिँ म भन्दिनँ, यहाँसम्म मैले टर्चर दिएँ कि अब तिम्रो र मेरो, तिमी र म सँगै बस्नुको औचित्य भएन। जबकि तिमीलाई मैले मानिआएको धर्म संस्कृति, मेरो परम्परा नै मन परेन, सबै थोक त्यागेर गयौ भनेदेखि म पनि के अर्थको रहेर तिम्रो नजरमा। अब तिमीले एउटा पेपर तयार गर, म आउँछु, हामी डिभोर्स गर्ने, तिम्रो जीवन तिम्रो खुसीले जिउ। अब कुरो आउँछ छोराछोरी
मेरो एउटा छोरा प्रभुले दिनुभएको छ, एउटा छोरी प्रभुको आशिष हो। कुरा आउँछ छोराछोरीको। अब यो छोराछोरी मैले 9 महिना दुःख गरेर होइन गर्भमा राखेर अनि जन्माएँ, हुर्काएँ, अहिलेसम्म यत्रो गरेँ, मैले त केही पनि गरिनँ, म त विदेशै छु, म त पैसा पठाउन मात्रै काम गरेँ, सबै थोक तिमीले गरेको, यत्रो गरेको म मेरो छोराछोरी म तपाईँलाई दिन्न भन्छौ भनेदेखि पनि नो प्रब्लम। मैले छोराछोरी बालिक नहुन्जेलसम्म गर्नुपर्ने कर्तव्य म सबै गर्छु, किनभने ती मेरा पनि छोराछोरी हुन्। होइन त नै मेरो नभइसकेपछि तेरो छोराछोरी मलाई किन चाहियो भन्ने जस्तो लाग्छ भने नो प्रब्लम, तिमीले फर्केर पनि हेर्न पाउँदैन, त्यो अनुसार पेपर बनाऊ, म आउँछु, आउने बित्तिकै म साइन गरिदिन्छु भन्दाखेरि मेरो श्रीमतीले कहिल्यै पनि मसँग दोहोरो विवाद गर्दिनथिन्। आशिषको कुरो चाहिँ है, उनले कहिल्यै पनि हजुर पहिला यहाँ आउनुहोस् न, फोनमा नबोल्नुहोस्, फोनमा धेरै नबोल्नुहोस्, हजुरलाई एकदम धेरै रिस उठिरहेको छ, सरी, हजुर यहाँ आउनुहोस्, आइसक्नु भएपछि देख्नुहुन्छ, यहाँ देखिसकेपछि जे हजुरको निर्णय हुन्छ म त्यही अनुसार गर्छु, उनले यति मात्रै भन्थिन्। र अनि मैले यसरी दुःख दिइरहेको अनि कुरा चाहिँ आफ्नो मण्डली परिवारलाई उनले कहिल्यै पनि गरेकी रहेन रहेछन्। उनी सधैँ घुँडामा बसेर अनि छोरी सानै थिइन् त्यो बेला, छोरीलाई अनि साथमा राखेर घुँडामा बसेर जहिल्यै पनि एउटै प्रार्थनामा एउटै कुरा दोहोऱ्याउँथिन् अरे, त्यो चाहिँ प्रभु उहाँ पनि तपाईँकै छोरा हो, उहाँको हृदय सफा छ, मलाई थाहा छ, प्रभु उहाँलाई पनि तपाईँले चुन्नुहोस्, उहाँलाई दुष्टले चलाइरहेको छ, प्रभु उहाँ पनि तपाईँकै सन्तान हो, तपाईँले नै सृजना गर्नुभएको, तपाईँले नै सृष्टि गर्नुभएको, तपाईँकै आत्मा उहाँमा छ, तपाईँले उहाँलाई पनि चुन्नुहोस् प्रभु, र हामी सबैजना मिलेर तपाईँलाई फेरि एकमुष्ट भएर महिमा गर्न सकौँ भनेर यो मात्रै उनले प्रार्थना गरिरहन्थिन् अरे। अनि त्यो प्रार्थनाको फलस्वरूप आज म पनि प्रभुमा बाँचेको छु। मेरो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। मेरो परमेश्वरले अनि मेरो परिवारलाई पनि बचाउनु भएको छ। अनि मलाई थाहा छ र मेरो परमेश्वरले मेरो परिवार बचाउनुको उद्देश्य चाहिँ मेरो घर परिवार, आफन्त इष्टमित्र पनि बचाउनु छ। आज त्यहाँनिर यस्ता एलियाबहरू छन्, यस्ता हिनन्याहरू छन्, अनि अझै पनि ती सतावटहरू पनि छन्। ती सब सतावटका बावजुद पनि परमेश्वरले ठुलो आशिषमा राख्नु भएको छ, एउटा ठुलो गवाही बनाएर राख्नु भएको छ। यी कुराहरू म पछि यहाँहरूको माझमा फेरि राख्दै जाउँला। अनि हाम्रो जीवनमा चाहिँ यस्तै हुन्छ प्रिय मण्डलीहरू, किनभनेदेखि दुष्टले हामीले परमेश्वरलाई महिमा गरेको मन पराउँदैन, किनभने दुष्ट त पहिलादेखि नै परमेश्वर विरोधी थियो, त्यही भएको कारणले ऊ स्वर्गबाट फालिएको कुराहरू हामीले बाइबलमा पढिरहेका छौँ, धेरै वचन वक्ताहरूद्वारा सुनिरहेका छौँ। हुनसक्छ आज हाम्रो जीवनमा, आज मण्डली परिवारको जीवनमा यस्तो घटनाहरू पनि हुनसक्छ होला, परिवारहरू अनि रिसाउनु भएको हुनसक्छ होला, परिवारभित्रै पनि बेमेलता भइरहेको हुनसक्छ होला, एउटा प्रभुको मार्गमा चलेको कारणले गर्दाखेरि। अनि समाजमा पनि यस्ता घटनाहरू घटिरहेको हुनसक्छ होला, समाज पनि मेरो समाज जस्तो होइन, हामीलाई पनि लगभग 2 वर्ष जति समाजले पानी काटेको हामी इसाई भनेको कारणले गर्दा, तर प्रभुलाई धन्यवाद भएकोस् अहिले सबै नर्मल भइसकेको छ। अनि यस्तो अवस्थाहरू पनि पक्कै पनि हाम्रो जीवनमा हुनसक्छ होला, तर हाम्रो बुद्धिमानी चाहिँ यही नै हो कि हामीले अवस्थाहरू भन्दा पनि माथि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामीले परमेश्वरतिर फर्किनु चाहिँ जरुरी छ। हाम्रो आशा र भरोसा चाहिँ परमेश्वरमाथि राख्नु चाहिँ जरुरी छ, न कि त हाम्रो सर्कमस्टेन्सेसलाई लिएर झगडा गर्ने अथवा सर्कमस्टेन्सेसलाई लिएर हामी हाम्रो वरिपरिको अवस्थाहरूलाई लिएर हामी त्यसैमा अलमली राख्ने भन्दाखेरि पनि त्योभन्दा माथि उठेर चाहिँ हाम्रो परमेश्वरलाई हेर्ने अनि यस्तो अवस्थाहरूमा चाहिँ हामी सम्पूर्ण रूपले परमेश्वरतिर फर्किने र परमेश्वरलाई नै महिमा गर्ने। अनि जसरी दाउद राजा आफ्नो दाजुबाट तर्केर बाटो लागे, जसरी हन्ना पिनान्यासँग झगडा नगरिकन परमेश्वरको सामुन्ने गएर आफ्नो व्यथा पोखाइन्, जसरी मेरो श्रीमतीले पनि मसँग झगडा नगरिकन परमप्रभुको सामुन्ने घुँडा टेकेर मेरो लागि प्रार्थना गरिन्। आज तपाईँले र मैले गर्नुपर्ने कुराहरू पनि यही नै छ। हाम्रो विश्वासलाई बचाइराख्नको लागि, हाम्रो विश्वासलाई अझ दह्रो बनाउनको लागि र अझै आशिषित जीवन जिउनको लागि तपाईँ र मेरो भरोसा चाहिँ हाम्रो अवस्थाहरूभन्दा पनि माथि हुनुहुने हाम्रो परमेश्वरतिर फर्किनु जरुरी छ। हालेलुया। परमेश्वरलाई महिमा भएको हुन्छ। म परमेश्वरले दिनुभएको प्रकाशलाई यहीँ राख्न चाहन्छु र छोटो प्रार्थना गर्छु, त्यसपछि समय हाम्रो मर्कुस भाइले लिनुहोला। अनुग्रही परमेश्वर पिता, बाबा हामी तपाईँलाई धन्यवाद दिँदछौँ
साँच्चै तपाईँ परमेश्वर महान हुनुहुन्छ, कृपालु हुनुहुन्छ। तपाईँले हाम्रो जीवनमा गर्नुभएको यति धेरै यो कृपाहरूको लागि हामी धन्यवाद दिँदछौँ। आज यसरी तपाईँले आफ्नो दासहरूलाई भेला गराउनुभयो, तपाईँको उपस्थितिमा राखेर तपाईँले हरेकलाई आशिषित बनाउनुभयो। अनि प्रभु म प्रार्थना गर्दछु यो समय साँच्चै आज हाम्रो अवस्थाहरू आज तपाईँको वचनले भने जस्तै हाम्रो जीवनमा त्यस्ता एलियाबहरू छन् भने, त्यस्ता पिनन्याहरू छन् भने प्रभु परमेश्वर हामी ती कुराहरूबाट अगाडि माथि उठेर हामी तपाईँलाई खोज्न सकौँ, तपाईँको योजना जान्न सकौँ, तपाईँको उद्देश्य जान्न सकौँ र त्यही अनुसारको जीवन हामी जिउन सकौँ। आज मण्डली परिवार अनि कुनै कुरामा चिन्तित हुनुहुन्छ भने पनि परमेश्वर बाबा त्यो चिन्ताबाट पार लगाउनु हुने अनि परमेश्वर चाहिँ केवल तपाईँ मात्र हुन्छ। तपाईँले चिन्ता अनि फिक्रीहरूलाई पनि हटाउनुहोस् भनेर प्रार्थना गर्दछु। साँच्चै परमेश्वर अब उपरान्तको हाम्रो बाटोहरू चाहिँ हाम्रो परिस्थितिहरूमा होइन परमेश्वर, हाम्रो अवस्थाहरूमा होइन, केवल तपाईँमा भरोसा राखी तपाईँलाई खोज्ने भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हाम्रो मण्डल परिवार जहाँ जानुहुन्छ, जुन अवस्थामा रहनुहुन्छ प्रभु, तपाईँको उपस्थिति र तपाईँको सहायतामा राख्नु भएको होस्। तपाईँको सामर्थ्यमा तपाईँका कामहरू तपाईँले आश्चर्य र उदिकका कामहरू आफ्नो मण्डली परिवारबाट गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। साँच्चै परमेश्वर पिता अनि मण्डली परिवारका अनि कति परिवारहरू अनि तपाईँ विहीन हुनुहुन्छ भने पनि प्रभु हामीले धेरै दिनदेखि प्रार्थना गरिरहेका छौँ, धेरै वर्षौँदेखि हामीले प्रार्थना गरिरहेका छौँ। अब ती प्रार्थनाको उत्तरहरू दिनुहोस्। हाम्रो परिवारलाई तपाईँले एकमुष्ट बनाउनु भएको होस् ताकि एउटै माहौलमा रहेर ठुलो कोलाहलमा तपाईँलाई महिमा गर्न सकौँ। धन्यवाद परमेश्वर सबै कुराहरूको लागि। रहल समय हामी तपाईँकै चरणमा राख्दछौँ। तपाईँको इच्छा अनुसारको हामीलाई बनाउनुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ मर्कुस भाइ।